किन नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुतारी पटक पटक विवादमा आइरहेका छन्। किन नेपाली राष्ट्रिय फुटबल टिमका सिनियर खेलाडीहरूले क्लोजिङ क्याम्प बहिष्कार गरे? हजुर, यी सम्पूर्ण कुराहरूको उत्तर हामीले पाउनै पर्ने हुन्छ। अनुशासनको घेरा तोड्न कसैले पाउँदैन, इभन मुख्य प्रशिक्षक होस् या हाम्रा खेलाडीहरू हुन्। हजुर, हिजो भएको निन्दनीय कार्यबाट हामी सम्पूर्ण नेपाली फुटबल प्रेमीहरू स्तब्ध छौँ, उम्मरमा हाँस्छौँ। यस किसिमको बहिष्कारले नेपाली राष्ट्रिय फुटबल टिमलाई पक्कै पनि हित गर्ने छैन। हामी सम्पूर्ण नेपालीले जान्नै पर्ने हुन्छ। म यसै विशेष भिडियोद्वारा अखिल नेपाल फुटबल सङ्घलाई सिनियर 10 जना खेलाडीहरू जसले हिजो हजुर भइराखेको क्लोजिङ क्याम्प बहिष्कार गरेका थिए, के कारणले बहिष्कार गरे, उनीहरूको गल्ती छ कि छैन, र उनीहरूले भनेअनुसार मुख्य प्रशिक्षक अब्दुल्ला अल मुतारीसँग असन्तुष्ट रहेका कारणले बहिष्कार भन्ने कुरा आएको छ। हजुर, मुख्य प्रशिक्षकसँग समेत कुरा बुझ्न आवश्यक छ। आशा छ अखिल नेपाल फुटबल सङ्घले क्लोजिङ क्याम्प बहिष्कार गरेका खेलाडीहरू मुख्य प्रशिक्षकलाई राखेर हजुर एकता कायम गर्न सहयोग पुर्याउनेछ। यस किसिममा हामी सम्पूर्ण एकले अर्कालाई गाली गलौज नगरिकन हजुर नेपाली राष्ट्रिय फुटबल टिमलाई कसरी अगाडि बढाउन सकिन्छ त्यतातर्फ ध्यान दिनुहुन हार्दिक अनुरोध गर्दछु। र म सम्पूर्ण खेलाडीहरूको पक्षमा रहेको छु, र मुख्य प्रशिक्षक अब्दुल्ला अल मुतारीले पटक पटक विवादमा रहँदै आएका कारण पनि उनीले केही शैली तथा एटिट्युडमा सुधार ल्याउनु पर्ने चाहिँ देखिएको छ। हजुर, म एक नेपाली खेलकुद प्रेमी तथा फुटबल प्रेमी भएका नाताले यसै विशेष भिडियोद्वारा मुख्य प्रशिक्षक अखिल नेपाल फुटबल सङ्घ तथा खेलाडीहरूबीच तुरन्त वार्ता भए सुमधुर हजुर वातावरणमा क्लोजिङ क्याम्पलाई अगाडि बढाइयोस् भन्दै शुभकामना समेत व्यक्त गर्न चाहन्छु। वान टिम वान गोल, जय नेपाल, जय नेपाल, जय नेपाली फुटबल।